आज मैले तपाईँहरूको माझमा बाँड्न गइरहेको विषय चाहिँ शक्तिशालीमा चर्च सदस्यताको विषयमा छ। शक्तिशालीमा चर्च सदस्यता यो एक अनौठो विषय छ, खास गरिकन यो बेलामा जहाँ हामी यो भर्चुअल माध्यमबाट भेटिरहेका छौँ, अनलाइनको माध्यमबाट म यो प्रचार गरिरहेको छु र तपाईँ आफ्नो डिभाइस पछि बसेर सुनिरहनु भएको छ। र विषय चाहिँ के छ भन्दाखेरि शक्तिशालीमा चर्च सदस्यता। यो यस अर्थमा एक अनौठो विषय रह्यो कि यदि हामी एक ठाउँमा भेला भएको बेलामा, एक ठाउँमा उपस्थित भएको बेलामा यो वचन प्रचार गरिएको र तपाईँले मैले सुनिएको भए त यसको यसको अर्थ यसको भावलाई हामी प्रत्यक्ष एकसाथ बसेर अनुभव गर्न सक्ने थियौँ। यद्यपि अर्को तर्फ पनि यसरी सोचौँ न, जहाँ हामी एकसाथ भेट्न सकिरहेका छैनौँ शारीरिक रूपमा, एकै ठाउँमा आराधना सङ्गतिको निम्ति र चर्चका नियमित गतिविधिहरूको निम्ति यो बेलामा हामीलाई अत्यन्तै धेरै सम्झना आउनुपर्ने विषय पनि हो यो, होइन र? त्यस अर्थमा परमेश्वरको सार्वभौमिकता हाम्रो बिचमा छ र उहाँले हामीलाई हामी भौगोलिक रूपमा र भौतिक रूपमा अलग भएको स्थानमा यो सत्यता एकसाथ सुन्ने मौका पाइरहेका छौँ। यो एक अनौठो सिजन हो, यद्यपि यो विषयले हामीलाई निश्चय नै हामी के को लागि छौँ, एक चर्चमा हाम्रो सदस्यताको अभ्यास के को निम्ति हो, हामीलाई किन स्थानीय चर्च चाहिन्छ, हामी किन स्थानीय चर्चमा जोडिनुपर्छ, यी यावत प्रश्नहरूको उत्तर खोज्नको निम्ति मद्दत गर्नेछ। र हाम्रो निम्ति यी विषयहरू भौतिक रूपमा शारीरिक रूपमा अलग भएको बेलामा टाढा भएको बेलामा सम्झना हुन पाउनु अत्यन्तै आवश्यक र उपयोगी विषय पनि हो। प्रियहरू, गएको हप्ता हामीले सुनिरहेका थियौँ चर्चको करारको बारेमा, शक्तिशाली चर्च करारको विषयमा हामीले सुनिरहेका थियौँ। त्यस विषयमा हामीले सुन्दै गर्दाखेरि एउटा पद हामीले हेरेका थियौँ, त्यो पद फेरि म स्मरण गराउँदै अगाडि बढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टले आफ्नो पृथ्वीको सेवकाईको समय को अन्त्यतिर आइरहेको बेलामा उहाँलाई के थाहा थियो र उहाँले आफ्नो चेलाहरूलाई यो भनिरहनु भएको थियो। यौनाको सुसमाचार 13 अध्यायको पदहरू 34 र 35 एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। यसले भन्नुभयो एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। यो कुनै नयाँ आज्ञा थिएन, एक अर्कालाई प्रेम गर्नु भन्ने आज्ञा नयाँ आज्ञा थिएन। तर यसले भन्नुभयो एक नयाँ आज्ञा, किन? किनभने यो प्रेम नयाँ हृदयबाट निस्कदछ, साँचो गरी परिवर्तन भएको हृदयबाट, आफ्नो पापहरू स्वीकार गरेर प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्ने हृदयबाट यो प्रेम निस्कदछ। र संसारले चर्चलाई चिन्ने आधार चाहिँ यही नै हो कि तिमीहरूले एकले अर्कालाई प्रेम गर्छौ। यदि एउटा स्थानीय चर्चमा प्रेम छैन भने त्यो चर्च र संसारको कुनै एक सामाजिक क्लब वा कुनै सङ्गठनभन्दा केही पनि भिन्न हुँदैन। यद्यपि त्यहाँ पनि प्रेम गरिने कारणहरू हुन सक्छन्, तर ती कारणहरूभन्दा हामी चर्चमा एकले अर्कालाई प्रेम गर्ने कारण निश्चय नै भिन्न छ, किनभने हामीलाई पहिले प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो, त्यो प्रेमको खातिर उहाँले आफैलाई अर्पण गर्नुभयो। यसै कारण हामी एकले अर्कालाई गर्ने प्रेममा बलिदान हुनुपर्छ, समर्पणता हुनुपर्छ, निस्वार्थ प्रेम हुनुपर्छ। तर त्यो प्रेमलाई कसरी अभिव्यक्त गरिन्छ, त्यो प्रेममा कसरी जिइन्छ, आजको सेवामा हामीले आराधनाको बोलावटमा सुनिरहेको पद ले यसरी भन्दछ कि प्रभुको दिन नजिक आइरहेको हुनाले तिमीहरूले एउटाले अर्कोलाई प्रोत्साहन दियो।
हिब्रूका लेखकले हिब्रू 10 अध्यायको 24 र 25 पदमा यसो भन्दछन्, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। यो महामारीको बेलामा हामीसँग बहाना छ एकले अर्कालाई नभेट्ने, एउटा अर्कोबाट टाढा रहने बहाना छ। अनि त्यसै बिचमा हामी यो पनि भनिरहेका छौँ कि ओहो, समय काल र परिस्थिति प्रतिकूल बन्दै गइरहेको छ, महामारी बढ्दो क्रममा आइरहेको छ, सङ्कष्ट अझ बढिरहेको छ, चर्चको निम्ति र विश्वासीहरूको निम्ति परीक्षाहरू र संसारले लोभ्याउने कुराहरू र संसारतिर आकर्षण गर्ने कुराहरू एकपछि अर्को पुस्तामा एकपछि अर्को शताब्दीमा बढ्दो क्रममा छ। यो सबै कुरा जाने तापनि अझ एकले अर्कोलाई भेट्ने कुरामा, एकले अर्कोलाई प्रेम गर्ने कुरामा, एकले अर्कोलाई असल कामले प्रोत्साहन दिने कुरामा झन् वृद्धि हुनुपर्ने कुरामा ठिक त्यसको विपरीत हामी बहानामाथि बहाना बनाउँछौँ। हामी नियमित भेट्ने कुरालाई व्यवस्था गर्दछौँ। तर प्रियहरू, एक चर्चमा भएका सदस्यहरूले एउटाले अर्कोलाई प्रेम गर्ने तरिका चाहिँ प्राथमिक रूपमा यही हो कि हामी एकसाथ भेट्नुपर्छ, हामी एकसाथ भेट्नुपर्छ। चर्चमा नियमित रूपमा हामीले गरेको करार अनुसार हामीले भन्ने, हामीलाई आज्ञा दिएको प्रेमलाई अभिव्यक्त गर्नको निम्ति, सँगै जिउनको निम्ति भौतिक रूपमा शारीरिक रूपमा अलग भएर टाढा भएर सम्भव छैन, तर हामी एकले अर्कोलाई भेट्नुपर्छ। विश्वासयोग्य र नियमित रूपमा मण्डलीमा जानु र उपस्थित हुनु अति नै आवश्यक छ। मण्डलीमा उपस्थित भएर परमेश्वरको आराधना गर्नु नितान्त आवश्यक छ। प्रियहरू, म तपाईँलाई सम्झाउन चाहन्छु कि सायद तपाईँ चर्चमा एकसाथ भेला हुनको निम्ति त्यो आवश्यकताको बारेमा तपाईँ जति आवश्यक छ भनेर महसुस गर्नुहुन्छ नि, सम्भवतः त्योभन्दा पनि अझ बढी महत्त्वपूर्ण हुनसक्छ यो। मण्डलीमा उपस्थिति अनियमित छ भनेदेखि र तपाईँ चर्चमा हामीले जिउनको लागि गरेको करारप्रति यदि तपाईँ विश्वासयोग्य हुनुहुन्न भने यसले तपाईँको बारेमा निश्चित सन्देश प्रवाह गर्दछ। म अलिकति स्पष्ट पारौँ यसलाई। यदि तपाईँ चर्चमा उपस्थित हुन अनियमित हुनुहुन्छ, तपाईँको बानी छ, तपाईँ आफ्नो स्थानीय चर्चमा नियमित उपस्थिति हुनुहुन्न, बरु यसको साटोमा तपाईँ घुम्न जानुहुन्छ, पिकनिकमा जानुहुन्छ, तपाईँको आफ्नो इक्जामको निम्ति तयारी भएको बहाना बनाउनुहुन्छ, तपाईँको आफ्नो जबको कामको इत्यादि कुराहरूको बहाना बनाउनुहुन्छ र तपाईँ नियमित एक चर्चमा उपस्थित हुनुहुन्न र एक चर्चको सदस्यको रूपमा जुन उत्तरदायित्व वहन गर्नुपर्ने हो त्यो उत्तरदायित्व वहन गर्न तपाईँ चुक्नुहुन्छ भने वास्तवमा समस्या भएको कारणले होइन, बाध्यताको कारणले होइन, तपाईँको पढाइको कारणले होइन, तपाईँको जबको कारणले होइन, समस्या तपाईँको हृदयमा छ र तपाईँको हृदयको विषयमा यसले निश्चित सन्देश प्रवाह गर्दछ। यसले निश्चित रूपमा तत्कालको निम्ति छोटो तर गहिरो असर निम्त्याउँदछ। यो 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 कुनै बहानाको विषय बन्न सक्दैन चर्चमा नियमित उपस्थिति नहुनु, यो कुनै बहानाको विषय होइन। म बुझ्छु शारीरिक रूपमा अस्वस्थता, ओछ्यानमा परेको बेलामा वा जीवनको निश्चित सिजनमा कालखण्डमा कुनै एक कारणले चर्चका बाँकी सदस्यहरूसँग भेट्न नसक्नु एउटा समय हुनसक्छ, एउटा काल हुनसक्छ, एउटा सिजन हुनसक्छ त्यो, तर त्यो सधैँको निम्ति र सबैको निम्ति उपयुक्त कारण होइन। म तपाईँ नियमित रूपमा चर्चमा उपस्थित हुनुहुन्न भनेदेखि यसलाई के देखाउँछ त, संक्षिप्त रूपमा पाँचवटा कुराहरू म बताइदिन्छु तपाईँलाई। तपाईँ नियमित चर्चमा उपस्थित हुनुहुन्न भने यसले तपाईँको हृदयको चिसोपना देखाउँदछ,
ख्रीष्टले जुन कुराको निम्ति आफूलाई अर्पण गर्नुभयो त्यसको ठिक विपरीत हुनुहुन्छ तपाईँ। ख्रीष्टले जुन कुराको निम्ति आफ्नो रगत बहाउनुभयो त्यसप्रति तपाईँमा कुनै पनि प्रेम छैन। ख्रीष्टले मण्डलीको निम्ति आफ्नो रगत बहाउनुभयो, तपाईँको हृदयमा चाहिँ मण्डलीप्रतिको प्रेम छैन। हरेक विश्वासी हृदयमा जोसिलो भए वा नभएको मापन गर्ने एउटा मापदण्ड चाहिँ त्यस व्यक्तिको चर्चको उपस्थिति पनि हो। यदि कोही आत्मिक रूपमा जोसिलो छ, आत्मिक रूपमा जागरिलो छ, आत्मिक रूपमा मेहनती छ, ऊ आत्मिक रूपमा बढ्न चाहन्छ भने निश्चय नै ऊ चर्चमा नियमित उपस्थिति हुँदछ। तर यदि कोही चर्चमा नियमित उपस्थिति हुँदैन भने उसको हृदयको चिसोपनाको कारणले गर्दाखेरि हुनसक्छ। यसुको मण्डली स्थापना गर्दा एकजनाको निम्ति वा एक्लो रहनको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नु भएन, तर उहाँको उद्देश्य चाहिँ हामीले एक्लै अर्कालाई प्रेम गर्नको निम्ति हो र हामी एक्लै अर्कालाई प्रेम गर्नको निम्ति एकसाथ भेला हुनुपर्छ। यसले अन्य विश्वासी र यसुसँगको गहिरो प्रेम र आत्मिक गहिराईलाई मापन गर्दछ। दोस्रो कुरा, तपाईँ नियमित चर्चमा उपस्थित हुनुहुन्न भने त्यसले के देखाउँदछ त, यसले नयाँ करारमा भएको मण्डलीले गरेका अभ्यासका उदाहरणहरू र परमेश्वरको पवित्र वचनमा दिएका आज्ञाहरूको विरुद्ध तपाईँ हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। हामी नयाँ करारमा देख्दछौँ विश्वासीहरू एकै अर्कालाई भेट्दथे, एक अर्कोसँग नियमित सङ्गति गर्दथे, हरेक हप्ता उनीहरू भेट्दथे। प्रेरितको पुस्तकमा हामी पटक पटक विश्वासीहरूको भेलाको बारेमा पाउँदछौँ। नयाँ करारका पत्रहरूमा विश्वासीहरूले नियमित भेला हुनुपर्ने बारेमा नयाँ करारका पत्रहरूले दिएको आज्ञाको बारेमा हामी पढ्न पाउँदछौँ। तर हामी एकले अर्कालाई नियमित रूपमा भेट्दैनौँ, सङ्गति गर्दैनौँ भने यसले नयाँ करारका विश्वासीहरूको जुन बाटो उनीहरू हिँडिरहेका थिए त्यसको हामी विरुद्धमा छौँ, विपरीत छौँ भन्ने कुरा देखाउँदछ। सामूहिक सङ्गतिको उपस्थिति यो परमेश्वरको उद्देश्य हो र यो परमेश्वरको वचनको आज्ञा पनि हो। तेस्रो कुरा, यदि तपाईँ नियमित चर्चमा उपस्थित हुनुहुन्न भने यसले आउने दिनको निम्ति तपाईँले पाउने आशिषबाट तपाईँ आफैले आफूलाई वञ्चित गराउनुहुन्छ। प्रियहरू, तपाईँ एक्लो हुनुभयो भने, तपाईँ एक्लो जिउनु भयो भने यसले तपाईँको आत्मिक वृद्धिलाई सहायता गर्दैन। तर जब तपाईँ चर्चमा एकसाथ भेट्नुहुन्छ तब एक अर्काबाट तपाईँले प्रोत्साहन प्राप्त गर्नुहुन्छ, एक्ले अर्काबाट तपाईँले उत्साह प्राप्त गर्नुहुन्छ, एक्ले अर्काबाट हप्की प्राप्त गर्नुहुन्छ र अर्को व्यक्तिको आत्मिक वृद्धि देखेर वा अर्को व्यक्ति आत्मिक रूपमा जिएको देखेर त्यसबाट तपाईँ पनि आत्मिक रूपमा वृद्धि हुने मौका पाउनुहुँदछ। तपाईँ आत्मिक रूपमा वृद्धि हुनको निम्ति सहायता गर्ने एउटा कारण चाहिँ स्थानीय चर्च हो, तपाईँ स्थानीय चर्चमा भेला हुनुपर्छ। चौथो, तपाईँ नियमित रूपमा चर्चमा भेला हुनुहुन्न भने यसले तपाईँको परम्परा र चर्चको सेवकाईबाट पाउने सहायता र भातृत्व आशिषबाट तपाईँका विश्वासी सङ्घी सहकर्मीहरूलाई पनि छल गर्दछ। तपाईँले प्राप्त गर्ने कुरा मात्र होइन तर तपाईँले अरूहरूको जीवनमा लगानी गर्ने कुरा, तपाईँले आफूले लिने कुरा होइन तर तपाईँले अरूहरूलाई दिने कुराबाट तपाईँले अरूहरूलाई वञ्चित गराउनुहुन्छ, अरूहरूलाई छल्नुहुन्छ तपाईँले। अघि हामीले पढ्दै थियौँ हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यसको निम्ति हामी विचार गरौँ। हिब्रू 10:24 विश्वासीहरू एकअर्काका सहयोगीहरू, विश्वासीहरूले एकअर्काको कमजोरीहरूमा एक्लै अर्कालाई निर्माण गर्नु आवश्यक छ, यसको निम्ति नियमित मण्डलीमा उपस्थित हुन आवश्यक पर्दछ। र पाँचौँ, यदि नियमित रूपमा तपाईँ चर्चमा उपस्थित हुनुहुन्न भने यसले तपाईँको आत्मिक जीवनको वास्ता राखेर परमेश्वरको वचनको सेवकाई गर्ने मण्डलीका गोठालाहरू र तपाईँको जीवनको निम्ति आत्मिक सहयात्री मण्डलीका अन्य सदस्यहरूलाई सोखित तुल्याउँदछ। सो तपाईँले आफ्ना एल्डरहरूलाई, तपाईँले आफ्ना पास्टरहरूलाई सेवा गर्ने मौका दिनुहुन्न जो स्थानीय चर्चमा प्रभुको अघि तपाईँहरूको प्राणको लेखा दिनको निम्ति जिम्मेवारी पाएका व्यक्तिहरू हुन्, उनीहरूलाई तपाईँले सोखित पार्नुहुन्छ। त्यसै गरी चर्चका बाँकी अरू सदस्यहरू जसले तपाईँको जीवनमा लगानी गर्ने र तपाईँलाई सेवा पुर्याउने मौका पाउनुपर्ने थियो तपाईँले उनीहरूलाई पनि दुखित पार्नुहुन्छ। मण्डलीमा अन्य विश्वासी सदस्यहरू तपाईँको आत्मिक वृद्धिमा पक्का पनि खुसी हुन्छन्। तर यदि चर्चको कोही सदस्य वा कोही एक विश्वासी आफूलाई दाबी गर्ने व्यक्ति संसारिक भएको, आत्मिक रूपमा वृद्धि नभएको देख्दाखेरि अर्को विश्वासी उसलाई निश्चय नै उत्साह मिल्दैन।
प्रियहरू, एउटा क्रिस्चियन ख्रिस्टको स्थानीय मण्डलीलाई प्रेम गर्नको निम्ति केवल येशूमा विश्वासद्वारा अनुग्रहबाट मात्र बचाइएको हो। यदि कोही व्यक्ति ख्रिस्टको मण्डलीप्रति प्रेम र कुनै चासो राख्दैन भने, स्थानीय मण्डलीसँग कोही जोडिन चाहँदैन भने, आफैलाई एक स्थानीय चर्चसँग चिनाउन चाहँदैन, आफूलाई जोड्न चाहँदैन भने, निश्चय नै उसको विश्वासको बारेमा, उसको दाबीको बारेमा शङ्का गर्ने प्रशस्त ठाउँ हुँदछ। कोही व्यक्तिमा साँचो र बचाइने विश्वासले सो व्यक्तिमा ख्रिस्टले प्रेम गर्नुहुने कुराप्रति उसको प्रेमलाई जगाउँदछ। यसले मण्डलीलाई प्रेम गर्नुहुन्छ, मण्डलीको निम्ति येशूको हृदयमा प्रेम छ, यसै कारणले येशूले आफूलाई बलिदान गर्नुभयो। तर ओ प्रिय, के तपाईँको हृदयमा मण्डलीको निम्ति प्रेम छ? ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र बलिदान गर्नुभयो, के तपाईँ ख्रिस्टको मण्डलीको निम्ति आफूलाई लगानी गर्न, आफूलाई चिनाउन चाहनुहुन्छ? हामी सबैले आफ्नो हृदयबाट दाउदले जे आनन्द साथ भनौँ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। भजनमा दाउदले भन्दछन् 122:1, भजन 122:1, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। प्रियहरू, जब हामी एकसाथ चर्चमा भेला हुन्छौँ, त्यसले हाम्रो हृदयमा आनन्द दिदछ। मेरो हृदयमा पनि, तपाईँको हृदयमा पनि, तपाईँको हृदयमा पनि, चर्चका बाँकी अरू सदस्यहरूको हृदयमा पनि। चर्चको सदस्यताको बारेमा म आज 3 प्रश्नको जवाब हाम्रो बिचमा प्रस्तुत गर्न गइरहेको छु। म यी 3 प्रश्नको जवाब दिने प्रयास गरिरहेको हुनेछु आज। पहिलो प्रश्न, चर्च र चर्चको सदस्यता भनेको के हो? पहिलो प्रश्न, चर्च र चर्चको सदस्यता भनेको के हो? What is church membership? पहिलो प्रश्न, What is church membership? दोस्रो प्रश्नको उत्तर आज म तपाईँहरूको बिचमा दिने प्रयास गर्नेछु। चर्च सदस्यताको बारेमा बाइबलीय आधार के छ? चर्च सदस्यताको बारेमा बाइबलीय आधार के छ? इज देयर बिब्लिकल बेसिस फर चर्च मेम्बरसिप? र तेस्रो प्रश्न आज म तपाईँहरूको बिचमा उत्तर दिने कोसिसमा हुनेछु। चर्च सदस्य हुनुपर्ने बाइबलमा 5 कारणहरू, चर्च सदस्य हुनुपर्ने 5 बाइबलीय कारणहरू, 5 biblical reasons फर चर्च मेम्बरसिप। What are the 5 reasons for church membership? चर्चमा सदस्य हुनुपर्ने 5 बाइबलीय कारणहरू के हुन्? यी 3 प्रश्नहरू एकपछि अर्को गर्दै हामी हेरौँ। पहिलो प्रश्न, चर्च के हो? चर्च सदस्यता भनेको के हो? What is church membership? चर्च भनेको के हो? म एउटा आधारभूत परिभाषा दिएर अगाडि बढ्न चाहन्छु। चर्चलाई कसरी परिभाषित गर्न सकिन्छ? चर्च भनेको त्यो जहाँ आफ्ना पाप स्वीकार गरी प्रभु येशूमा भरोसा गर्ने, परमेश्वरको वचनलाई केन्द्रमा राखी एकै स्थानमा भेट्ने तथा बाइबलीय योग्यता पुरा गरेका पास्टर वा पास्टरहरूको गोठालोपनको हेरचाहभित्र रहने, एकले अर्काको उत्तरदायित्व वहन गर्नको निम्ति समर्पित बाइबलका सुसमाचारीय विधिहरू, प्रभुभोज र विश्वासीको बप्तिस्माको अभ्यासद्वारा सुसमाचारको प्रदर्शन गर्ने मानिसहरूको समुदाय नै चर्च हो। यो परिभाषाका केही महत्त्वपूर्ण भागहरू छन्। चर्च हुनको निम्ति आफ्ना पापहरू स्वीकार गरी प्रभु येशू ख्रीष्टमा भरोसा गरेका मानिसहरू हुनु पर्यो। ती मानिसहरू एकअर्कासँग नियमित रूपमा र नयाँ करारमा र नयाँ करारका पत्रहरूमा हेर्दाखेरि प्राय हरेक हप्ता भेट्ने मानिसहरूको झुन्ड हुनु पर्यो। उनीहरूको भेट्ने कारण चाहिँ परमेश्वरको वचन हो। वचनले उनीहरूलाई एक ठाउँमा भेला गर्दछ। बाइबलले उनीहरूको भेलालाई हेरचाह गर्नको निम्ति, वास्ता गर्नको निम्ति त्यहाँ गोठालो हुँदछन्, जसलाई हामी नयाँ कालको भाषामा पास्टर वा पास्टरहरू वा एल्डर वा एल्डरहरू भन्दछौँ। र निश्चय नै उनीहरूले हेरचाह गर्ने तरिका चाहिँ वचनको प्रचारबाट हो।
वचनको प्रचारबाट। त्यहाँनिर ती भेट्ने व्यक्तिहरू एकअर्काको उत्तरदायित्व वहन गर्नको निम्ति समर्पित हुन्छन्। त्यहाँनिर उनीहरूले सुसमाचारको प्रदर्शन गर्दछन् र सुसमाचारको प्रदर्शन गर्ने कारण चाहिँ नयाँ कारणमा दुईवटा कुराहरू दिएको छ। एउटा प्रभुबोध विधिको अभ्यास, एक्सक्युज मी, सुसमाचारलाई प्रदर्शन गर्ने पहिलो विधि प्रभुबोध, र दोस्रो चाहिँ विश्वासीहरूको बप्तिस्माद्वारा। यो कुराले चर्च बनाउँदछ। चर्च के होइन त्यसो भए? चर्च के होइन? चर्च एउटा क्लब होइन। चर्च आफैभित्र एउटा राज्य होइन। चर्च इज नट किङडम। चर्च चाहिँ एउटा राजदूतावास हो। चर्च इज एन एम्बेसी, राजदूतावास हो। चर्च एउटा क्लब होइन, यो कुनै सङ्गठन होइन, यो कुनै संस्था होइन। चर्च एउटा भवन पनि होइन। यो जहाँ हामी शक्तिशाली चर्चका विश्वासीहरू र हामीसँग नियमित सङ्गति गर्ने व्यक्तिहरू हरेक शनिबारको 10:30 बजे भेला हुन्छौँ, यो भवन चर्च होइन। यो भवन चर्च होइन, तर यहाँ चर्च भेट्दछ। बुझ्दै हुनुहुन्छ? मैले यहाँनिर चर्च भेट्दछ भन्नुको अर्थ इन्डिभिजुअलको कुरा गरिरहेको छैन, म व्यक्तिको कुरा गरिरहेको छैन, तर विश्वासीहरूको कुरा गरिरहेको छु, सदस्यहरूको कुरा गरिरहेको छु। सो जसै चर्च अर्थात् एक अर्काप्रति नियमित भेट्ने र उत्तरदायित्व पहन गर्ने सदस्यहरू छन् जो एकसाथ भेला हुँदछन् र यो ठाउँलाई उनीहरूले चर्च बनाउँदछन्। चर्च भवन होइन भन्नुको अर्थ तपाईँ जहाँ हुनुहुन्छ त्यो चर्च होइन। तपाईँ एउटा क्याफेमा हुनुहुन्छ, तपाईँ पिकनिक खान जानुभयो, तपाईँ कुनै रेस्टुरेन्टमा कोही मन मिलेका व्यक्तिहरू एकसाथ भेला भएर जन्मदिन मनाउनको निम्ति वा अरू कुनै उत्सवको निम्ति भेला हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ जहाँ दुई वा तिनजना भेला हुनेछौँ त्यहाँनिर म हुनेछु भनेर प्रवेशले भन्नुभएको छ भनेर त्यसलाई चर्चको परिभाषा तपाईँ दिनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। त्यो अनौपचारिक भेलाहरू चर्च होइन। अहिले अनलाइनमा हुने इभेन्टहरू, चाहे त्यो जुमको माध्यमबाट होस्, लाइभ स्ट्रिमिङको माध्यमबाट होस्, वा भर्चुअली अरू कुनै माध्यमबाट तपाईँ भेला हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ वी आर चर्च, त्यो चर्च हुन सक्दैन। तपाईँले यदि आफैले आफूलाई आइ एम चर्च भनेर भन्नुहुन्छ, म चर्च हो भनेर भन्नुहुन्छ भने तपाईँ एउटा झुटमाथि विश्वास गरिरहनु भएको छ। हो, तपाईँ एक चर्च हो, उद्धार पाएको व्यक्ति, तर तपाईँ एक्लै चर्च होइन। तपाईँले आफैले आफैलाई अरू बाँकी तपाईँ जस्तै आफ्ना पाप स्वीकार गरेका र प्रभु येशू ख्रीष्टमाथि भरोसा रहेका व्यक्तिहरूसँग चिनारी दिनुपर्छ। आफैले आफैलाई चिनाउनुपर्छ त्यो समूहसँग। तपाईँले आफैले आफैलाई आइडेन्टिफाई गर्नुपर्छ, अनि मात्र एक चर्च हुनसक्छ। शक्तिशाली बप्तिस्ट चर्चको विश्वासको सारमा चर्चलाई हामीले परिभाषित गर्ने प्रयास गरेका छौँ, जो हामीले 2 हप्ता अगाडि हाम्रो चर्चको विश्वासको सारको सन्दर्भ सुनिरहेका थियौँ। 2 हप्ता अगाडि चर्चको विश्वासको सारको विषयमा हामीले सुनिरहँदाखेरि शक्तिशाली बप्तिस्ट मण्डलीले स्थानीय चर्चको बारेमा के विश्वास गर्छ सो हामीले सुनेका थियौँ। शक्तिशाली बप्तिस्ट चर्चको विश्वासको सारको बुदा नम्बर 7 यसरी लेखिएको छ। विश्वव्यापी मण्डली एउटा शरीर हो, यसको शिर ख्रिस्ट येशू स्वयं हुनुहुन्छ। यसका सदस्यहरू येशूमा विश्वास गरी उद्धार पाएकाहरू मात्र हुन सक्छन्। मण्डलीको संसारमा देखिने रूप चाहिँ स्थानीय मण्डली हो, जसमा आराधना गर्नको निम्ति एकअर्काप्रति उत्तरदायित्व हुन समर्पित सदस्यहरू हुन्छन्। सुसमाचारको खातिर मण्डलीमा हरेक सदस्यहरू परमेश्वरको सामूहिक आराधना, वचन प्रचारको सेवाकाई, विश्वासीको बप्तिस्मा र प्रभुभोज, दुई बाइबलले विधिहरूको बाइबली अभ्यास, पास्टरीय वास्तवमा समर्पित हुनुपर्छ। मण्डलीको अर्थ भवन वा तथ्याङ्क होइन, तर नयाँ जन्म पाएका र एकअर्काप्रति उत्तरदायी सदस्यहरूको समूह हो। सदस्यहरूले मण्डलीको पवित्रतालाई कायम राखी सुसमाचारलाई निरन्तरता दिन ख्रिस्टको रूपमा वृद्धि हुँदै वचनको शिक्षाद्वारा मण्डलीका सदस्यहरू एकअर्कालाई सच्याउन, सुधार गर्न, तालिम दिन निरन्तर जिम्मेवार बन्नुपर्छ। ख्रिस्टको शरीरको एकतामा एकअर्कालाई आन्तरिक र मण्डलीसँग आपसी प्रेम, वास्ता, उत्साहद्वारा अभिव्यक्त गरिदछ। साँचो स्थानीय मण्डलीहरूबीचको प्रेम र एकता बाइबलको ठिक व्याख्या अर्थात् प्रचार
र सुसमाचारको विश्वासयोग्यतामा देखिदछ। स्थानीय मण्डलीको सञ्चालनको सम्पूर्ण जिम्मेवारी स्थानीय मण्डलीकै सदस्यहरूको हो। सप्रियहरू, मण्डली भवन होइन, मण्डली कुनै क्लब होइन, मण्डली कुनै सङ्गठन वा संस्था पनि होइन, मण्डली आफैमा एक राज्य होइन, तर मण्डली राज दूतावास हो, जहाँ अर्कै ठाउँका नागरिकहरू, स्वर्गका नागरिकहरू आफैले आफैलाई एकअर्कासँग उत्तरदायित्वको निम्ति पहिचान गराउँदछन्। उदाहरणको लागि, कोही अमेरिकाको नागरिक हुनुहुन्छ जो नेपालमा बस्नुहुन्छ, नेपालमा अमेरिकाको राजदूतावास छ, अनि त्यो नागरिकले आफ्नो पासपोर्ट लिएर वा आफ्नो आइडेन्टिटी कार्ड लिएर राजदूतावासमा गएर भन्नुहुन्छ कि म अमेरिकाको नागरिक हुँ, म यस देशमा बस्छु र मलाई अमेरिकाको राज्यको जुन सुविधा छ, उदाहरणको लागि मेरो पासपोर्ट रिन्यू गर्नुपर्नेछ, नवीकरण गर्नुपर्नेछ, वा अमेरिकी सरकारको निम्ति मैले चुनावमा भोट हाल्नुपर्नेछ त्यहाँको प्रेसिडेन्टको निम्ति, तब यो राजदूतावासमा गएर उहाँले आफ्नो मत खसाल्न सक्नुहुन्छ। किनभने उहाँ त्यस देशको नागरिक हुनुहुन्छ। सो चर्च पनि त्यस्तै हो, राजदूतावास जहाँ तपाईँ आफैले आफ्नो पहिचान, तपाईँको पाप स्वीकार, तपाईँको जीवनको परिवर्तनका फलहरूद्वारा तपाईँले यहाँ आएर भन्न सक्नुहुन्छ कि म एक क्रिस्चियन हुँ, म यहाँको यस झुन्डसँग आफैलाई पहिचान गराउन चाहन्छु, जोड्न चाहन्छु म यहाँ, र म यस चर्चको सदस्य भएर जसरी एक राजदूतावासमा म त्यस देशको नागरिक भनेर तपाईँ दाबी गर्दै जानुहुन्छ, त्यसरी तपाईँ पनि यस चर्चमा एक सदस्यता दाबी गर्नको निम्ति आउन सक्नुहुन्छ। यस चर्चमा भएका बाँकी सदस्यहरूले तपाईँको पाप क्षमा, तपाईँको जीवनमा तपाईँले देखाउने क्रिस्चियन फलहरूको आधारमा तपाईँलाई चर्चको सदस्यको रूपमा स्वीकार गर्दछन्। चर्च भनेको के हो, चर्च सदस्यता भनेको के हो? त्यसो भएदेखि सारमा भन्नुपर्दा, एक स्थानीय चर्चभित्र त्यहाँ रहेका सदस्यहरूले कसरी एकअर्कासँग जिउनुपर्छ भन्ने सन्दर्भको बारेमा बाइबलले के भन्दछ, त्यही नै चर्च सदस्यता हो। सो मानिसहरू छन्, सदस्यहरू छन्, चर्च छ, अनि ती सदस्यहरूले चर्चभित्र एकअर्कासँग कसरी जिउनुपर्छ, बाइबलले के भन्छ त्यस बारेमा, त्यही नै समग्र रूपमा भन्नुपर्दाखेरि चर्च सदस्यता हो। चर्च सदस्यता के होइन? चर्च सदस्यता यो मानिसहरूको सङ्ख्या होइन, यो तथ्याङ्क होइन, पाँचजना कि दसजना कि बिसजना कि पचासजना कि सयजना, त्यो चर्च होइन, त्यो त्यसले चर्च सदस्यता बनाउँदैन। चर्च सदस्यता तथ्याङ्क होइन, चर्च सदस्यता शनिबार भेला भएका मानिसहरूको झुन्ड पनि होइन, वा चर्चभित्र हुने कुनै पनि औपचारिक भेला वा कार्यक्रमहरू वा घटनाहरू, इभेन्ट्सहरू चर्च सदस्यता होइन। सेमिनार, सम्मेलन, कार्यक्रमहरू, चर्चभित्र मनाउने चाडपर्वहरू इत्यादि कुराहरू चर्च सदस्यता होइन। शनिबारको भेलामा चर्च सदस्यता सीमित रहन सक्दैन। हो, निश्चय नै सदस्यहरू, मैले अघिदेखि भनिरहेको छु कि चर्च सदस्यहरू एकसाथ भेला हुनुपर्छ, तर चर्च सदस्यता शनिबार भेला हुनु मात्र होइन, तर क्रिस्चियनहरू कसरी जिउनुपर्छ बाइबलले के बताउँदछ, त्यो समग्रमा चर्च सदस्यता हो। त्यसो हो भने पहिलो प्रश्नको उत्तर, चर्च उद्धार पाएका मानिसहरूको समूह हो, यसद्वारा परमेश्वरको महिमा हुनुपर्दछ। एउटा आमा सङ्गति, युवा सङ्गति, बच्चाहरूको सङ्गति, विवाहितहरूको सङ्गति, अभिभावकहरूको सङ्गति, अविवाहितहरूको सङ्गति, विवाहितहरूको सङ्गति, युनिभर्सिटीको विद्यार्थीहरूको भेला चर्च होइन। कुनै भौगोलिक आधारमा आफैले आफैलाई हामी पूर्वेलीहरू पश्चिमेलीहरूको भेला चर्च होइन, त्यहाँ चर्च सदस्यता अभ्यास गर्न सकिँदैन। प्रियहरू, एक्लै र एकान्तमा जिउनु एउटा कुरा हो, तर वास्तवमा मानिसहरूलाई प्रेम गर्नु अर्को कुरा हो। एकान्तमा वा एक्लै जिउने एउटा कुरा हो, तर मानिसहरूलाई प्रेम गर्नु अर्को कुरा हो। मानिसहरूलाई प्रेम गर्नु सजिलो छैन, तर मण्डलीमा सङ्गति गर्नु अर्थात् भजन गाउनु र वचन सुन्नु एउटा कुरा हो। मण्डलीमा भेला हुन्छौँ, वचन सुन्छौँ, भजन गाउँछौँ, त्यो एउटा कुरा हो, तर समर्पित सदस्य भएर एक्लै अर्काको उत्तरदायित्व वहन गर्नु अर्को कुरा हो। यससँगै हामी आइपुगेका छौँ दोस्रो प्रश्नमा, आजको चर्च सदस्यताको बाइबलीय आधार चाहिँ के हो त? इज देयर बिब्लिकल बेसिस फर चर्च मेम्बरसिप? वाट इज द बेसिस अफ चर्च मेम्बरसिप? चर्चको सदस्यताको बाइबलीय
आधार चाहिँ के हो त कसैले यसो भन्न सक्छ कि म क्रिश्चियन हुँ तर म चर्चको सदस्य किन हुनु पर्यो बाइबल स्थानीय चर्चको सदस्य हो भनेर कहाँ आज्ञा दिएको छ छ कहीँ बाइबलमा के यसरी लेखिएको छ कि गएर शक्तिशाली बाप्टिस्ट चर्चको सदस्यता लिनु वा अर्को एबिसी चर्चको सदस्यता लिनु छ बाइबलमा कहीँ फेरि नयाँ कराको मण्डलीमा एक सदस्यले अर्को सदस्यलाई राम्ररी चिन्थे एक स्थानीय ठाउँमा भेला हुने मानिसहरूले एउटा मानिसले त्यो ठाउँमा भेला हुने अर्को मानिसलाई राम्ररी चिन्दथ्यो प्रेरित 20 अध्याय एउटा उदाहरण हामी पाउँदछौँ प्रेरित 20 अध्यायमा पावलले एफिससका एल्डरहरू अर्थात् पास्टरहरूलाई आफ्ना बगाललाई विश्वासयोग्य भएर हेरचाह गर्न आग्रह गरेका छन् विश्वासयोग्य भएर बगालको हेरचाह गर्न आज्ञा दिएका छन् मण्डलीको सदस्यहरू एकले अर्कोलाई उनीहरूले प्रेम र वास्ता गर्ने गर्दथे सो एकले अर्कालाई उत्साह दिनु सबैभन्दा पहिलो आज्ञाबाट म सुरु गर्न चाहन्छु सबैभन्दा बाइबलमा के आज्ञा दिएको छ त्यो आज्ञाबाट म तपाईँहरूको बिचमा सुरु गर्न चाहन्छु कि एफिससको चर्चमा प्रेरित 20 अध्यायको उदाहरणमा हामी यो देख्दछौँ कि हेरचाह गर्नलाई मण्डलीका पास्टरहरूलाई आफ्नो अधीनमा भएका विश्वासीहरूलाई वास्ता गर्नु भनेर भनिएको थियो गोठाला बिना आफू खुसी हिँडे भनेदेखि चाहिँ बगालहरू खुसी हुन के अरे सुरक्षित रहन सक्दैनन् नयाँ करारले आजको शताब्दीमा मण्डलीको सदस्यताको अभ्यासको विषयमा नबताए तापनि मण्डलीको विश्वासयोग्य सदस्य हुनुपर्छ भनिकन नयाँ करारले स्पष्टसँग बताउँदछ सदस्य हुनुपर्ने विषयमा स्पष्टसँग बाइबलीय सिद्धान्त बाइबलीय आधार हामी देख्दछौँ स्थानीय मण्डलीको सदस्य हुनुपर्ने बारेमा नयाँ करार स्पष्ट छ होला प्रियहरू आजको दिनमा चर्चको सदस्यताको अभ्यास कसरी गरिन्छ त्यो भिन्न छ तर नयाँ करारमा विश्वासीहरू एकसाथ भेला हुँदथे एकले अर्कोलाई चिन्दथे उनीहरू एकसाथ भेला भएर नयाँ करारमा आज्ञा दिएका कुराहरू उनीहरूले पालन गर्दथे त्यसप्रति उनीहरू विश्वासयोग्य थिए हरेक क्रिस्चियन कुनै न कुनै स्थानीय समुदायप्रति उत्तरदायी हुनु पर्थ्यो र विश्वासयोग्य हुनुपर्दथ्यो नयाँ क्रममा विश्वासीहरू खुसी साथ कुनै न कुनै मण्डलीको सदस्य भएर रहेका थिए पहिलो मण्डली आज बिहानको धर्मशास्त्र पाठमा हामीले हेरिरहेका थियौँ तपाईँको बाइबलमा प्रेरित 2 अध्याय एकचोटि पल्टाउनुहोस् न प्रेरित 2 अध्यायमा पहिलो प्रचार त्यहाँनिर पत्रसले गरिरहेका छन् प्रेरित 2 अध्यायमा हामी पहिलो प्रचार पाउँदछौँ पेन्तेकोस्टको दिनपछि जब पवित्र आत्मा आउनुभयो ती विश्वासयोग्य चेलाहरूको माझमा एकदेखि 13 पदमा हामी पाउँदछौँ 2 अध्यायको 14 पददेखि तल 41 पदसम्म हेर्दाखेरि त्यहाँनिर हामी देख्दछौँ कि पत्रुसले पहिलो प्रचार गरिरहेका छन् जब उनले पहिलो प्रचार त्यहाँनिर मण्डलीको अघि त्यहाँनिर विश्वासीहरूको अघि उनले त्यो प्रचार गरिरहेका छन् तब त्यहाँनिर केही अद्भुत काम केही अचम्मको कुरा त्यहाँनिर भइरहेको छ पत्रुसले 36 पदमा भन्दछन् तपाईँको बाइबलमा हेर्नुहोस् प्रेरित 2:36 यसै कारण इस्रायलका सारा परिवारले यो पक्का गरी जानुहोस् यसो जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो तब जब यो सुसमाचार यो वचनको प्रचार सुने मानिसहरूले तब उनीहरूले के भने पद 38 तब उनीहरूले भने पद 37 हामी के गर्ने त अब त्यसो भएदेखि अनि पत्रुसले भन्दछन् तपाईँहरूले पश्चाताप गर्नुहोस् र बप्तिस्मा लिनुहोस् पद 38 41 पदमा एकचोटि हेर्नुहोस् त पद 41 तब जसले पत्रुसले गरेको प्रचार सुने र विश्वास गरे र बप्तिस्मा लिए तिनीहरूको सङ्ख्या कति थियो त्यहाँनिर तोकिएको छ प्राय 3,000 थियो सो यो सङ्ख्या त्यहाँनिर बताइएको छ फेरि 120 विश्वासीको सदस्यहरूको बिचमा पेन्तेकोस्टको दिनमा सुसमाचार प्रचारपछि प्राय 3,000 मानिसहरू सदस्यको रूपमा त्यस झुन्डमा थपिएका छन् र प्रेरितको पुस्तकले भन्दछ जसै प्रेरितहरूले निरन्तर प्रचार गर्दै गए त्यहाँनिर विश्वास गर्ने मानिसहरूको सङ्ख्या एकपछि अर्को समयमा थपिँदै गएको थियो पहिलो कुरा यहाँनिर हामी देख्दछौँ कि
विश्वास गर्नेहरूको मानिसको सङ्ख्या थपिएको छ। त्यहाँ किन गनियो 3,000, प्रायः 3,000 भनेर भनिएको छ। त्यो सङ्ख्या किन आयो? किनभने ती विश्वासीहरूको निश्चित सङ्ख्या त्यहाँनिर विश्वासयोग्य चेलाको रूपमा थपिएको छ। प्रियहरू, बाइबलले जम्मा 4 आज्ञाहरू दिँदछ, बाइबलले थुप्रै आज्ञाहरू दिँदछ, म त्यसलाई 4 आज्ञाको रूपमा समग्र रूपमा बताउन चाहन्छु। पहिलो, एक अर्कालाई प्रेम गर्नु। सदस्यताको आधार चाहिँ यो कि बाइबलले भन्दछ एकले अर्कालाई प्रेम गर। पहिलो पत्रुस 2:37 सबै जनहरूलाई आदर गर र भाइ बन्धुहरूलाई प्रेम गर। सबैजना आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर। पहिलो पत्रुस 2:17 हामी कसरी प्रेम गर्न सक्छौँ, हामी कसरी आदर गर्न सक्छौँ? जब हामी एकले अर्कोलाई चिन्छौँ, एक अर्कोप्रति उत्तरदायी बन्छौँ, एकले अर्कोलाई एक अर्कोसँग सँगै जिउने प्रतिज्ञामा हामी रहन्छौँ। गलाती 6:10 गलाती 6:10 यसो भनिएको छ, यसकारण मौका पाएअनुसार हामी सबै मानिसहरूको भलाइ गर्दैछौँ। त्यहाँनिर याद गर्नुहोस् यो वाक्यांश, अझ विशेष गरी तिनीहरूको जो विश्वासमा परिवारका हुन्। सबैजनालाई तर अझ विशेष गरिकन विश्वासका परिवारकाहरूलाई हामी भलाइ गरौँ। गलाती 6:10 प्रियहरू, प्रेम गर्नु सजिलो कुरा छैन, निश्चय नै प्रेम गर्नु सजिलो कुरा छैन। रोमी 15:1 भन्दछ, विश्वासमा दरिलो हुने हामीहरूले आफैले आफैलाई मात्र खुसी पार्ने इच्छा नराख, तर दुर्बल मानिसहरूको कमजोरीलाई सहनुपर्छ। प्रियहरू, एक स्थानीय चर्चमा हामी जसै भेला हुन्छौँ, तब बलियो स्वस्थ केही पनि गल्ती नगर्ने मानिसहरू, कहिल्यै पनि नचुक्ने एकदम जोसिलो त्यस्ता मानिसहरूको निम्ति मात्र होइन, तर दुर्बल मानिसहरू, कमजोर मानिसहरू जसले पाप गर्छन्, जो हामीसँग अल्झिन आइपुग्दछन्, ती मानिसहरूलाई पनि हामीले प्रेम गर्नुपर्दछ। रोमीकै पत्रमा 12:13 पावलले भन्दछन्, सन्तहरूको खाँचोमा सहायता दियो। कसको? सन्तहरूको। सन्त भनेका को हुन्? विश्वासीहरू। सन्त भनेका ती हुन् पवित्र गरिएकाहरू, पवित्रहरू होइन तर पवित्र गरिएकाहरू, जसलाई परमेश्वर ख्रीष्टको रगत बगाएर उनीहरूलाई उहाँले किन्नु भएको छ। अनि पावलले भन्दछन् रोमी 12:13 अतिथि सत्कार कायम राख। प्रियहरू, एक सदस्यले अर्को सदस्यलाई घरमा बोलाउने कुरामा, आतिथ्यता गर्ने कुरामा, वास्ता गर्ने कुरामा, समय बिताउने कुरामा हामीले आफैले आफैलाई समर्पित गर्नुपर्छ। त्यति मात्र होइन, पावलले रोमी 12:15-16 भन्दछन्, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकले अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। प्रियहरू, यसको मतलब के हो? रोमीका चर्चका विश्वासीहरूलाई पावलले लेखिरहेका छन्, चर्चका विश्वासी सदस्यहरू। प्रियहरू, हामी एक अर्कोसँग आनन्द गर्नेहरूसँग आनन्द गर्नुपर्छ, रुनेहरूसँग रुनुपर्छ, हामीले कहिल्यै अहङ्कारी हुनु हुँदैन। समर्पणता बेगरको प्रेमले सुसमाचार झल्काउँदैन, यसकारण सुसमाचार झल्काउने हो भने हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, निस्वार्थ प्रेम, समर्पित रहेर, समर्पित रहेर। दोस्रो कुरामा जानुभन्दा अगाडि म तपाईँलाई सम्झना दिलाउन चाहँदछु कि याद गर्नुहोस्, तपाईँ शक्तिशाली बाप्टिस्ट चर्चका सदस्यले एकले अर्कालाई कसरी प्रेम गर्न सक्नुहुन्छ। यो महामारीको बेलामा एकले अर्कालाई फोन गरेर, एकले अर्कालाई नजिकमा गएर भेटेर, परिवारको खाँचो को बारेमा वास्ता राखेर, आफूसँग भएका स्रोत साधनहरू अरूहरूसँग बाँडेर आफ्नो प्रेम आफ्ना भाइ बन्धुहरूसँग, सन्तहरूसँग तपाईँले देखाउनुहोस्। दोस्रो कुरा, बाइबलले भन्दछ एकअर्कालाई उत्साह दिनु, एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई उत्साह दिनु। पहिलो त्यसलाई 5:11 यसकारण एकले अर्कोलाई प्रोत्साहन दियो, एकले अर्कोलाई दरिद्र लोक पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ। त्यसले नि केको मण्डलीहरू जस्तै, प्रिय शक्तिशाली बाप्टिस्ट चर्चका सदस्यहरू, हामी एकले अर्कालाई प्रोत्साहन गरौँ, एकले अर्कोलाई प्रोत्साहन दिउँ, एकले अर्कोलाई दरिलो पारौँ, कि हाम्रो चर्चलाई हामी आफैले पनि र अरूहरूले यसो भनेर चिन्छन् कि जो तिमीहरू गर्दै पनि छौ, तिमीहरू प्रोत्साहन दिइरहेका छौ, तिमीहरू एकले अर्कोलाई दरिलो पारेका छौ, के हाम्रो चर्चको पहिचान वा चिनारी त्यस्तो छ? अघि पनि हामी पढ्दै थियौँ हिब्रू 10:24
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ. कसरी उत्साह दिने, हामी एक्लै अर्कालाई कसरी उत्साह दिन सक्छौँ. मैले गत हप्ता पनि भनेको छु, आज पनि भन्दछु, सङ्गतिमा आउने बानी बसालेर. कसैजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ. एकसाथ भेला हुँदाखेरि एक्लै अर्कालाई हामी प्रोत्साहन दिन्छौँ. ए तपाईँ चर्चमा नियमित उपस्थिति हुनुहुन्न भने तपाईँले एक्लै अर्कोलाई प्रोत्साहन दिन चुक्नुहुन्छ, असफल हुनुहुन्छ. प्रेयरहरू तपाईँको आफ्नो व्यक्तिगत पवित्रता कायम राखेर एक चर्चको रूपमा सुसमाचारीय साक्षी बनेर तपाईँले अर्को व्यक्तिलाई प्रोत्साहन दिन सक्नुहुन्छ. ए तपाईँ आफ संसारिक जीवन जिउनुहुन्छ, आफूलाई क्रिस्चियन दाबी गर्नुहुन्छ, तर तपाईँ पापमा नै रमाउनुहुन्छ, पापमा नै रहिरहनुहुन्छ भने तपाईँले अरू विश्वासीहरूलाई प्रोत्साहन दिन सक्नुहुन्न, तर अरू विश्वासीहरूको निम्ति तपाईँ ठेस लाग्ने बाधाको कारण बन्नुहुन्छ. यस कारण आफ्ना पापहरू स्वीकार गर्नुहोस्, आफ्ना पापहरू स्वीकार गर्नुहोस्, पवित्रतामा जिउनुहोस्. र यो तपाईँको कामद्वारा होइन, तर वचनको सत्यतामा, प्रार्थनामा, बाइबल पढ्ने कुरामा, एक्लै अर्को क्रिस्चियनसँग समय बिताउने कुरामा लागि परेर तपाईँ पवित्रतामा वृद्धि हुन सक्नुहुन्छ. पवित्रतामा वृद्धि हुनै पर्छ. अनन्त क्रुसको यो भागमा, अनन्तताको यो पाटोमा हामी पवित्र रहन सक्दैनौँ, सदा हामी पवित्र रहन सक्दैनौँ, हामी चुक्छौँ, हामी सङ्घर्ष गर्छौँ. यसै कारण त हामीलाई चर्च चाहिन्छ, जहाँ एक्लै अर्कालाई सुधार्नको निम्ति, एक्लै अर्कालाई हप्काउनको निम्ति, एक्लै अर्कालाई बलियो बनाउनको निम्ति मौका मिल्दछ. प्रिय शक्तिशाली बप्टिस्ट चर्चका सदस्यहरू, तपाईँले मौका खोजी गर्नुहोस् एक्लै अर्कालाई प्रोत्साहन दिने, एक्लै अर्कालाई उत्साह दिने, एक्लै अर्कालाई दरिलो पार्ने, एक्लै अर्कालाई बलियो पार्ने. तर कतै तपाईँको जीवनबाट तपाईँले अरू विश्वासीहरूलाई उल्टै कमजोरीतर्फ ठेस लाग्ने बाधाको चट्टान वा ठेस लाग्ने कारण त तपाईँको दाबी, तपाईँको क्रिस्चियन जीवन बनिरहेको छैन. जाँच्नुहोस् आफैले आफूलाई एकपल्ट. तेस्रो कुरा, पहिलो कुरा प्रेम गर्ने कुरा, दोस्रो कुरा प्रोत्साहन दिने कुरा वा उत्साह दिने कुरा, तेस्रो कुरा एक्लै अर्कालाई सुरक्षा दिने कुरा र आफै पनि सुरक्षित रहने. एक्लै अर्कालाई सुरक्षा दिने, आफै पनि सुरक्षित रहने. हिब्रो 12 अध्यायमा हिब्रोका लेखकले यसो भन्दछन्, तपाईँको बाइबल खोलेर तपाईँले हेर्न सक्नुहुन्छ. हिब्रो 12 अध्यायको पद 15 हिब्रोका लेखकले यसो भन्दछन्, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै मानिसहरूलाई अशुद्धतातर्फ उसले नलगेको होस्. सो याद गर्नुहोस्, हिब्रूका लेखकले भन्दछन् ध्यान दियो. ध्यान दिनु भन्नुको मतलब के हो? होसियारी हुनु, नजिकबाट हेर्नु, होसियारी पूर्वक हामीले याद गर्नुपर्छ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्. यसको निम्ति हामी एक्लै अर्कालाई सुरक्षा दिनुपर्छ, एक्लै अर्कालाई सुरक्षित राख्नुपर्छ. पहिलो कोरिन्थीको एउटा उदाहरण दिन चाहन्छु. तपाईँको बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 5 अध्यायमा, पहिलो कोरिन्थी 5 अध्यायको पदहरू 1-5 पदमा, त्यहाँनिर एउटा यस्तो खालको पापमा एउटा व्यक्ति जो क्रिस्चियन हो, क्रिस्चियन दाबी गरिरहेको छ, नियमित सङ्गतिमा आइरहेको छ, चर्चसँग जोडिएको छ, तर यस्तो व्यक्ति छ जो संसारका मानिसहरूले नगर्ने पापमा ऊ जिइरहेको छ. पावलले भन्दछन्, तिमीहरू किन घमण्ड गर्छौ? तिमीहरूले त शोक गर्नुपर्ने होइन र? तिमीहरू किन घमण्ड गर्छौ? तिमीहरूले शोक गर्नुपर्ने होइन र? तिमीहरूको बिचमा यस्तो पाप छ, त्यो तितो बनाएको जरो जो उसको आफ्नै प्राणको निम्ति पनि र चर्चका बाँकीहरू सदस्यहरूको प्राणको निम्ति पनि जोखिम बनिरहेको छ. अनि पावलले भन्छ त्यसलाई निकालिदियो, त्यसलाई विदा गरिदियो. त्यो कसले गर्छ? चर्चले, सदस्यहरूले. हामी एक अर्काको जीवन बाइबलीय छ कि छैन, सुसमाचारीय छ कि छैन, हाम्रो जीवनबाट सुसमाचार प्रचार भइरहेको छ कि छैन, कसले वास्ता गर्छ, कसले हेर्छ त्यो कुरा? चर्चका बाँकी सदस्यहरूले. फेरि तपाईँको लागि मात्र भनिरहेको छैन, मेरो आफ्नै निम्ति पनि, मेरो प्राणको सुरक्षाको निम्ति, मेरो परिवारको निम्ति, मेरो श्रीमतीको निम्ति, मेरो हुर्कने गरेको सानो 2.5 वर्षको छोरो प्रेसुनको निम्ति चर्च सदस्यताको अभ्यास जरुरी छ, मेरो परिवारको प्राणको रक्षाको निम्ति, एकअर्काको सुरक्षाको निम्ति. फेरि हामीले याद गर्नुपर्छ कि चर्चमा मेरो आफ्नै सुरक्षाको निम्ति र बाँकी अरू सन्तहरूको सुरक्षाको निम्ति चर्च सदस्यताको अभ्यास आवश्यक छ, एकअर्काको सुरक्षा दिनको निम्ति. र चौथो, मैले नयाँ कारणले दिएका आज्ञाहरूलाई जम्मा 4 कुरामा, 4
बुधहरूमा बताइरहेको छु, प्रेम गर्ने कुरा, उत्साह दिने कुरा, त्यसै गरिकन तेस्रो कुरा चाहिँ सुरक्षा दिने कुरा, र चौथो कुरा चाहिँ अगुवाहरूको आदर गर्ने कुरा, अगुवाहरूको आदर गर्ने कुरा। अगुवाहरूको आदर गर्ने यो कुनै छनौट होइन, यो कुनै विकल्प होइन। स्थानीय चर्चमा अगुवाहरूको आदर गर्नुपर्छ। हिब्रूको लेखकले यस्तो भन्दछन्, हिब्रू तेह्र अध्यायको पद सत्रमा हिब्रूका लेखकले भन्दछन्, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछन्। यो काम तिनीहरूले आदरसाथ गरून्, दुःख मानेर होइन, न त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हिब्रू 13 अध्यायको पद 17, प्रियहरू अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ। तपाईँ यदि कुनै चर्चको सदस्य हुनुहुन्न भने तपाईँको अगुवाहरू को हुन्, कसको आज्ञा पालन तपाईँले गर्नुहुन्छ? यदि तपाईँ चर्चको सदस्य हुनुहुन्न भने तपाईँ कसको अधीनमा जिउनुहुन्छ? यहाँ भनिएको छ अगुवाहरूको आज्ञा पालन गर, अगुवाहरूको अधीनमा बस, बाइबलले भनिरहेको छ। किन? किनभने अगुवाहरूले तपाईँको प्राणको हेरचाह गर्छन्। यदि अगुवाहरू यस्ता छन् जसले तपाईँको प्राणको हेरचाह गर्दैनन् भने अगुवाहरूलाई पनि लाभ हुँदैन, तपाईँलाई पनि लाभ हुँदैन। अगुवाहरू त तपाईँको प्राणको हेरचाह गर्ने तिनीहरूका लेखा बुझाउनुको निम्ति छन्। यदि तपाईँ स्थानीय चर्चमा सँग आफैले आफैलाई पहिचान गराउनुहुन्न, चिनारी गराउनुहुन्न भने तपाईँले अगुवाहरूको हेरचाह मुनि, अगुवाहरूको सुरक्षा मुनि रहने मौका पनि तपाईँले गुमाउनुहुन्छ। प्रिय शक्तिशाली बाप्टिस्ट चर्चका सदस्यहरू, तपाईँ कसको अधीनमा बस्नुपर्छ? बाइबल स्पष्ट छ, तपाईँका चर्चका अगुवाहरूको अधीनमा बस्नुपर्छ। मण्डलीका अगुवाहरू, यस चर्चका अगुवाहरू, हामीले कसको प्राणको लेखा दिनुपर्छ? चोकमा बरा लिएर डुलेर हिँड्दै गरेको व्यक्तिको होइन, होइन, कसको? जसले हामी अगुवाहरूलाई अगुवा भनिकन आदर गर्छन्, आज्ञा पालन गर्छन् र अधीनतामा जिउँछन्, उनीहरूको लेखा दिनुपर्छ। सो अगुवाहरू, हामी होसियार हुनुपर्छ, हामीले कसको लेखा दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। आफ्नो अधीनमा भएकाहरूको लेखा हामी अगुवाहरूले दिनुपर्छ। यसै कारण यदि कोही टुरिस्ट सदस्यहरू छन् जो एक हप्तापछि अर्को हप्ता विभिन्न चर्चहरूमा घुमेर हिँड्छन्, वा यस्ता उपभोक्तावादी सोच भएको कि आफ्नो सोख वा आफ्नो रुचिअनुसार विभिन्न ठाउँमा आफ्नो स्वाद चाख्नलाई जाने व्यक्तिहरू, तिनीहरूको लेखा हामीले दिनु पर्दैन। तर जो यस चर्चका सदस्यहरू छन् ती सदस्यहरूको लेखा दिनुपर्छ। म शक्तिशाली बाप्टिस्ट चर्चको पास्टर हो, म यस चर्चको सदस्यहरूको लेखा दिन्छु। म हप्ताभरि जुममा दुई चारवटा मिटिङहरू एटेन्ड गर्छु भने ती मिटिङहरूमा भेट्ने व्यक्तिहरूको लेखा मैले दिनु पर्दैन। म सेमिनारमा, सम्मेलनमा म प्रचार गर्न सिकाउन जान्छु, वा बाइबल कलेजमा म पढाउँछु, तालिम केन्द्रमा म पढाउँछु भने पनि त्यहाँका व्यक्तिहरूको प्राणको लेखा मैले दिनु पर्दैन। बाइबलले के भन्छ? मेरो अधीनमा भएका यस चर्चका सदस्यहरूको लेखा मैले दिनुपर्छ। यसै कारण हाम्रो चर्चको यो सदस्यहरूको विवरण पुस्तिका छ। यो चर्चको सदस्यहरूको विवरण पुस्तिका किन राखिएको? के सदस्यहरूको अनुहार हेर्नको निम्ति, फोटो कस्तो आएछ भनेर, कतिजना मानिस छन् भनेर यहाँ गन्नको निम्ति होइन। हरेक हप्ता, हरेक दिन यहाँ भएका सदस्यहरूको निम्ति प्रार्थना गर्नको निम्ति, उनीहरू चर्चमा सङ्गतिमा आइरहेका छन् कि छैनन्, उनीहरूको आत्मिक जीवन कस्तो छ, यी सदस्यहरूको विवाह कस्तो छ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ, यी चर्चका सदस्यहरूले आफ्नो छोराछोरीहरूलाई कसरी हुर्काइरहेका छन्, के उनीहरूले आफ्ना सदस्यहरूलाई चर्चमा ल्याइरहेका छन्। प्रिय, बाइबल धर्मशास्त्रपछि एक पास्टरको रूपमा मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण दोस्रो पुस्तक भनेको यही नै हो। एक पास्टरको रूपमा सबैभन्दा पहिलो महत्त्वपूर्ण पुस्तक चाहिँ धर्मशास्त्र बाइबल हो मेरो निम्ति एक पास्टरको रूपमा। तर
बाइबल पछि मैले यो बाइबलको मेरो साथमा राख्नुपर्ने, मैले यात्रा गर्दाखेरि, मेरो घरमा हुँदाखेरि र हरेक दिन चर्चको अफिसमा बस्दाखेरि मेरो टेबलमा रहनुपर्ने अर्को पुस्तक यो हो। यस चर्चमा को सदस्यहरू छन्, कसको प्राणको लेखा मैले बुझाउनुपर्छ, कसको प्राणको लेखा मैले बुझाउनुपर्छ, यस चर्चका सदस्यको निम्ति सदस्यको रूपमा कसले आफैले आफैलाई समर्पित गरेका छन्। यसै कारण त भन्छु म तपाईँ चर्चका सदस्यहरूलाई, चर्चको सदस्यहरूको बैठकमा नियमित तपाईँ उपस्थित हुनुपर्छ, किनभने हरेक सदस्यहरूको बैठकमा कोही सदस्यलाई हामी बिदा दिँदैछौँ भने त्यहाँ बिदा दिने बारेमा हामी कुरा गर्छौँ, कोही सदस्यलाई थप्दैछौँ भने हामी त्यहाँनिर ती सदस्यहरूको बारेमा कुरा गर्छौँ र सदस्यको रूपमा हामी थप्छौँ। आज बेलुकी 7 बजी प्रवेश, आज दिउँसो वा आज साँझ त्यो बैठकभन्दा चाँडो आइहाल्नु भएन भने हामी एकजना व्यक्तिलाई यस चर्चको सदस्यको रूपमा थप्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ, कुरा गर्न गइरहेका छौँ। यसकारण यस चर्चका सदस्यहरू तपाईँहरू आज बेलुकीको सदस्यहरूको बैठकमा बस्नुहोस्। त्यति मात्र होइन, नियमित हुने, वर्षमा 6 पटक हुने यो चर्चको सदस्यहरूको बैठकमा तपाईँको उपस्थिति अनिवार्य हुँदछ। अब अन्त्यमा तेस्रो प्रश्न सँगै म अन्त्य गर्न चाहन्छु, चर्च सदस्य हुनुपर्ने 5 बाइबलीय कारणहरू, वाट आर द 5 बिब्लिकल रिजन्स फर चर्च मेम्बरसिप, चर्च सदस्य हुनुपर्ने 5 बाइबलीय कारणहरू। हुन त यो 5 मात्र होइन, तपाईँले यसलाई 8, 10, 15, 20 बनाउन सक्नुहुन्छ वा 2 वा 3 मात्र पनि सीमित गर्न सक्नुहुन्छ। तर आजको हाम्रो समयको निम्ति म यी 5 बाइबलीय कारणहरू तपाईँको अघि पेस गर्न गइरहेको छु। पहिलो, चर्च सदस्य हुनुपर्ने पहिलो कारण विश्वास नगरेकाहरूको निम्ति। जो व्यक्तिहरूले विश्वास गरेका छैनन् तिनीहरूको निम्ति तपाईँ चर्चको सदस्य हुनुपर्छ। मण्डलीमा सहभागिता जनाउने विश्वासीहरू केवल शनिबार भेला हुने मानिसहरूको समूह मात्र नभएर स्वाभाविकले एकअर्काप्रति समर्पित भएका, एकअर्काको निम्ति नियमित प्रार्थना गरिदिने, एकलाई अर्कालाई उत्साह दिने, काममा आफैलाई जिम्मेवार मान्ने मानिसहरू हुन्। सो चर्च मण्डलीमा सहभागिता जनाउने विश्वासीहरू केवल शनिबार मात्र भेला हुँदैन, तर उनीहरू एकले अर्काको निम्ति प्रार्थना गरिदिन्छन्, एकले अर्कालाई उत्साह दिन्छन्, एक अर्कालाई आफू एकअर्काप्रति जिम्मेवार भएको स्वीकार गर्दछन्। प्रेरो मण्डलीमा आउने मानिसहरू एकअर्काप्रति उत्तरदायी हुन्छन्। यी मानिसहरू जीवन रूपान्तरण भएका मानिसहरू हुन्। यो भेलाले वास्तविक प्रेम र वास्तविक सम्बन्ध प्रकट गर्दछ। संसारको निम्ति यी विश्वासीहरू एक नमुना हुन्। यसबाट परमेश्वरको महिमा हुँदछ, किनभने यसुले भन्नुहुन्छ यौना 13:35 संसारले यसैबाट चिन्नेछ कि तिमीहरू एक अर्कालाई प्रेम गर्छौ। प्रियहरू, जब हामी चर्चको सदस्यको रूपमा समर्पित हुन्छौँ, एकअर्कालाई प्रेम गर्छौँ, यो विश्वास नगरेका मानिसहरूको निम्ति आवश्यक छ। हामी चर्चसँग जोडिनुपर्छ, परमेश्वरको महिमा हुँदछ यसबाट, संसारले परमेश्वरको महिमा देख्दछ। तर यदि हामी एकअर्काप्रति समर्पित छैनौँ, एकअर्कासँग भेला हुँदैनौँ, एकअर्कासँग जोडिएका छैनौँ, एकअर्कालाई प्रेम गर्दैनौँ, एकअर्कालाई उत्साह दिँदैनौँ भने संसारका मानिसहरूले चर्च के हो सो देख्दैनन्, निस्वार्थ प्रेम के हो देख्दैनन्। पहिलो कारण चाहिँ विश्वास नगरेकाहरूको निम्ति हामी चर्च सदस्य हुनुपर्छ। दोस्रो कारण, कमजोर विश्वासीहरूको निम्ति, कमजोर विश्वासीहरूको निम्ति हामी चर्च सदस्य हुनुपर्छ। नयाँ विश्वासीहरूको निम्ति प्रार्थना गर्नलाई आफैलाई समर्पित गर्नुपर्छ। तपाईँले अरू कमजोर र बढ्दै गरेका विश्वासीहरूलाई उत्साह प्रदान गर्नुपर्छ। तपाईँले कमजोर विश्वास भएका मानिसहरू साथ देख्नुहुन्छ, यो तपाईँको निम्ति उत्साहको कारण बन्न सक्छ, सेवा प्रदान गर्ने कारण बन्न सक्छ। क्रिस्चियनहरू पापसँग सङ्घर्ष गरिरहेका हुनसक्छन्। पापसँग सङ्घर्ष गर्दै गरेका व्यक्तिहरू जसरी तपाईँ देख्नुहुन्छ, तब उनीहरूलाई घृणा गर्नको निम्ति होइन, तर त्यस्ता कमजोर विश्वासीहरूलाई निर्माण गर्नको निम्ति, सेवा गर्नको निम्ति तपाईँसँग प्रशस्त मौका वा कारणहरू हुँदछन्। प्रियहरू, हामी विश्वासद्वारा व्यक्तिगत रूपमा बचाएकाहरू, तर हामी हाम्रो विश्वासलाई सामुदायिक रूपमा जिउँदछौँ, समूहगत रूपमा जिउँदछौँ। नयाँ कर्ममा भएका एक अर्का भनी उनले गरिएका खण्डहरूलाई ख्याल गर्नु, जस्तो आजको सेवामा हामीले पढिरहेका थियौँ हिब्रू 10:24-25 तपाईँले पहिलो पत्रुस 1:22 हेर्नुभयो भने, यौनाको सुसमाचार 4:11-12 हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ यी सबै ठाउँमा एक अर्का भनी आज्ञा दिएको छ। सो कमजोर विश्वासीहरूको निम्ति उनीहरूलाई निर्माण गर्न, उनीहरूलाई उत्साह दिन, उनीहरूलाई बलियो बनाउन, हुर्काउनको निम्ति हामी स्थानीय चर्चको सदस्य हुनुपर्छ। पहिलो,
संसारको निम्ति वा ख्रिस्टमा विश्वास नगरेकाहरूको निम्ति, दोस्रो कमजोर विश्वासीहरूको निम्ति उनीलाई निर्माण गर्न, उत्साह दिन, बलियो बनाउन, तेस्रो मण्डलीका अगुवाहरूको निम्ति तपाईँ चर्चको सदस्य हुनुपर्छ। मण्डलीको अगुवाहरूको निम्ति अगुवाहरूलाई उनीहरूको जिम्मेवारी दिइएको छ। अगुवाहरूको काम बगालको हेरचाह गर्ने हो। अगुवाहरूलाई बगालको हेरचाह गर, वास्ता गर, उनीहरूलाई हुर्काओ, उनीहरूमा वचन प्रचार गर, उनीहरूलाई सिकाओ भनेर बाइबलले भन्दछ। यदि कुनै चर्चमा सदस्यता छैन भनेदेखि ती अगुवाहरूले कसलाई सिकाउने, कसलाई हुर्काउने, कसको प्राणको लेखा दिने? पावलले एफिसियसका एल्डरहरूलाई भन्दछन् प्रेरित 20 अध्यायको पद 28 आफ्नो बगालको हेरचाह गर, उनीहरूलाई बुवासोहरूबाट बगाओ, बचाओ, आफ्नो बुवासोहरूबाट बगाललाई बचाओ, झुटा शिक्षाहरूबाट बचाओ। हिब्रु 13:17 तिनीहरूले तिमीहरूको प्राणको लेखा दिनुपर्छ। यदि चर्चमा सदस्यता छैन भने मण्डलीका अगुवाहरूले कसको लेखा दिने, कसलाई हेरचाह गर्ने, कसलाई जोगाउने झुटो शिक्षाबाट, कसलाई सिकाउने, कसको निम्ति प्रार्थना गरिदिने, कसलाई रेखदेख गर्ने? सो तेस्रो कारण, मण्डलीका अगुवाहरूको निम्ति हामी चर्चको सदस्य हुनुपर्छ। चौथो प्रेरु, तपाईँको आफ्नै निम्ति, तपाईँको आफ्नै निम्ति, तपाईँको आफ्नै निम्ति तपाईँ चर्चको सदस्य हुनुपर्छ। मण्डलीको सदस्यता लिनुको अर्थ तपाईँले आफैले आफैलाई अरू विश्वासीहरूसँग र सम्पूर्ण रूपमा मण्डलीको अनुशासनमा समर्पित गर्नुहुन्छ। इसाई गवाई, तपाईँको आत्मिक जीवनको पवित्रतालाई कायम राख्नको निम्ति, अरूहरूको जीवनलाई सुरक्षित राख्नको निम्ति पनि चर्च अनुशासनको खाँचो छ। तपाईँले कसलाई अनुशासन गर्न सक्नुहुन्न जो तपाईँको चर्चको सदस्य छैन, जसले तपाईँसँग सँगै एक चर्चमा आफैले आफैलाई परिचित गराउँदैनन्? यदि तपाईँ एक स्थानीय चर्चको सदस्य हुनुहुन्न भने तपाईँको प्राणको रक्षा कसले गर्ने? तपाईँको गोठालो कसले गर्ने? तपाईँको आत्मिक वृद्धिको जिम्मेवारी वा उत्तरदायित्व कसले लिने? यसै कारण प्रिय, तपाईँको आफ्नो जीवनको निम्ति तपाईँ एक स्थानीय चर्चको सदस्य हुनुपर्छ। नयाँ कारणमा चर्चलाई जहिले पनि अनुशासनको बारेमा कुरा गरिएको छ। यसो आफैले पनि दुईवटा ठाउँहरूमा मत्ती 16 मत्ती 18 चर्चको बारेमा सिकाउनु भएको छ, जहाँ एकअर्कासँग प्रति उत्तरदायी हुने, एकअर्कासँग जोडिने, एकअर्कासँग सँगै रहने सम्बन्धको बारेमा यसो आफैले पनि सिकाउनु भएको छ। मत्ती 18:15-17 तपाईँले हेर्नुभयो भने मण्डली अनुशासनको बारेमा त्यहाँनिर कुरा गरिएको छ। कसैलाई मण्डली बाहिर निकाल्न वा मण्डलीको सदस्यताबाट बिदा दिनको निम्ति पहिले त तपाईँ त्यो मण्डलीभित्र प्रवेश गरेको हुनु पऱ्यो, तपाईँ सदस्य भएको हुनु पऱ्यो। कसले मलाई यो चर्चबाट निकाल्न सक्दैन जो यो चर्चका सदस्य होइन, मलाई यो चर्चबाट बिदा गर्न सक्दैन? मेरो मण्डली अनुशासन कसले अभ्यास गर्न सक्छ जो यस चर्चका सदस्यहरू हुन् तिनीहरूले गर्न सक्छ? यदि म आफै पनि यो चर्चमा जोडिएको छैन भने मलाई यो चर्चको सदस्यले अनुशासन गर्न सक्नुहुन्न। सो चौथो कारण, तपाईँको आफ्नै निम्ति तपाईँ चर्चको सदस्य हुनुपर्छ। र पाँचौँ कारण, परमेश्वरको निम्ति मण्डली यसुको अभिप्राय हो। यसु मण्डलीको निम्ति मर्नुभयो। प्रेरित 20 पद 28 एपिसी 5:25 हामी देख्दछौँ कि यसुले प्राण दिनुभयो, यसुले रगत बगाउनु भयो चर्चको निम्ति, यसुले उहाँको मण्डलीको निम्ति आफ्नो प्राण त्याग्नुभयो। यो मण्डलीलाई यसुले नै निर्माण गर्नुहुन्छ। मत्तीको सुसमाचार 16:18 हामी देख्दछौँ कि मण्डलीलाई निर्माण गर्ने काम उहाँले नै गर्नुहुन्छ। उहाँले आफूलाई मण्डलीसँग जोड्नु भएको छ। प्रेरित 9:4 यसुले आफूलाई मण्डलीसँग जोड्नुहुन्छ, यसो मण्डलीको शिर हुनुहुन्छ। अनि त्यही यसोमाथि विश्वास गर्नेहरू हामी भन्छौँ म चर्चको सदस्य किन हुनु पर्यो? हामीले यसोलाई इन्कार गर्छौँ, शिर यसोलाई बनाउँदैनौँ, तर हामी आफैलाई त्यो राज्यको केन्द्रमा राख्छौँ र हामी भन्छौँ कि यो मेरो राज्य हो, म आफै जिउँछु, म आफ्नै रूपमा जिउँछु, मलाई चर्च चाहिँदैन भन्छु भने म यो भनिरहेको हुन्छु अन्तत कि मलाई ख्रिस्ट चाहिँदैन। किन? किनभने मण्डलीको शिर को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। तर म भन्छु म मण्डली, मलाई मण्डली चाहिँदैन, यसको अर्थ मलाई ख्रिस्ट चाहिँदैन। प्रियहरू, परमेश्वरको निम्ति हामी मण्डलीको सदस्य हुनुपर्छ। संसारले यसैबाट परमेश्वरको महिमा देख्दछन्। यसैबाट अब अन्त्यमा प्रियहरू, म तपाईँलाई सम्झना दिलाउन चाहन्छु कि चर्च मानिसको विचार होइन,
चर्च मानिसले सृजना गरेको होइन, चर्चको सुरुवातकर्ता वा संस्थापक मानिस होइन, चर्च परमेश्वरको योजना हो, चर्च परमेश्वरको योजना हो, चर्च ख्रिस्टको दुलही हो। दुलहीको निम्ति पुत्र येशूले आफ्नो रगत बहाउनु भयो। यदि तपाईँ आफैलाई ख्रिस्टियन दाबी गर्नुहुन्छ र एक स्थानीय चर्च बिना जिउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको एक अनुग्रहको माध्यमलाई गुमाउनुहुन्छ। चर्चको निम्ति ख्रिस्टले रगत बहाउनु भयो, यसको निम्ति उहाँले आफैले आफूलाई अर्पण गर्नुभयो। पावलले एफिसीका विश्वासीहरूलाई यसरी लेख्दछन्, एफिसी 5 अध्यायमा 25-27, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग र चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्खोट होस्। प्रियहरू, ख्रिस्टले प्राण दिनुभयो ताकि उहाँले कुनै पनि दाग नभएको वा चाउरी नपरेको अथवा यस्ता कुराहरू नभएको एक तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्। कस्तो मण्डली? त्यो मण्डली चाहिँ पवित्र र निष्खोट। एक स्थानीय चर्च हाम्रो निम्ति त्यो अनुग्रहको माध्यम हो, जहाँ हामी पवित्रतामा बढ्दछौँ, जहाँ हामी निष्खोट बन्नको निम्ति एकअर्कालाई सच्याउन, एकअर्कालाई हुर्काउन, एकअर्कालाई प्रोत्साहन दिन, एकअर्कालाई प्रेम गर्न अगाडि बढिरहेका हुन्छौँ, ताकि त्यो दिन जब ख्रिस्ट आउनुहुन्छ तब उहाँले आफ्नो तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। एक स्थानीय चर्च परमेश्वरले सृजनु भयो, परमेश्वरले निर्माण गर्नुभयो, उहाँका मानिसहरूको निम्ति एक दानको रूपमा उहाँले एक स्थानीय चर्च उपलब्ध गराउनु भयो। सो स्थानीय चर्चमा जोडिनु परमेश्वरको दान हो, इट्स गॉड्स गिफ्ट, परमेश्वरको दान हो। परमेश्वरको दानलाई इन्कार नगर्नुहोस्। यदि तपाईँ आफैले आफैलाई स्थानीय चर्चभन्दा बाहिर राख्नुहुन्छ भने चर्चको आन्तरिक जीवन र यसबाट तपाईँले आफैलाई पवित्रीकरणको निम्ति पाउने मौकाबाट सुक्नुहुन्छ। परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको उत्तम उपाय तपाईँले गुमाउनुहुन्छ। तपाईँको पवित्रीकरणको निम्ति, तपाईँको आत्मिक वृद्धिको निम्ति परमेश्वरको एक उत्तम दान, उहाँले राखिदिनु भएको एक उत्तम उपाय स्थानीय चर्च हो। म उत्साह दिन चाहन्छु, यदि तपाईँ स्थानीय चर्चको सदस्य हुनुहुन्न भने, आज यो प्रचार सुनिरहनु भएको छ भने, तपाईँ आफैले आफैले त्यो मौका त्यो अवसरबाट वञ्चित नगराउनुहोस्। स्थानीय चर्चसँग जोडिनुहोस्। तपाईँ शक्तिशाली बाप्टिस्ट चर्चकै सदस्य हुनुपर्छ र त्यहाँबाट तपाईँले उद्धार पाउनुपर्छ भन्ने होइन। चर्च सदस्यताले अन्तत उद्धार पनि दिँदैन खास, तर चर्च सदस्यता उद्धार पाएका व्यक्तिहरूको निम्ति परमेश्वरको अनुग्रहको माध्यम हो। यसकारण प्रिय विश्वासी, तपाईँले आफैले आफैलाई ख्रिस्टियन दाबी गर्नुहुन्छ भने तपाईँ स्थानीय चर्चको सदस्य बन्नुहोस्। आजको प्रचार सुनिरहनु भएको छ तर तपाईँ ख्रिस्टियन नै हुनुहुन्न। ओ प्रिय, तपाईँको निम्ति सुसमाचार यो छ कि तपाईँलाई बचाउन, तपाईँको पाप क्षमा गर्न, तपाईँको प्राणलाई रक्षा गर्न प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो कल्वरीको क्रुसमा, ताकि तपाईँको पवित्रीकरणको निम्ति, तपाईँलाई बचाउनको निम्ति प्रिय तपाईँले प्रभु येशू ख्रीष्टको यस सुसन्देशमाथि विश्वास गर्नुपर्छ र तपाईँ प्रभु कहाँ आउनुपर्छ। प्रिय अक्रिस्चियन मित्र, तपाईँ ख्रिस्चियन हुनुहुन्न भने तपाईँ स्थानीय चर्चको सदस्यताको निम्ति सबैभन्दा पहिले तपाईँको आफ्ना पापहरू स्वीकार गरी प्रभु येशू ख्रीष्टको त्यो क्षमाको दानलाई लिएर एक आज्ञाकारी र ख्रिस्चियन जीवनका फलहरू तपाईँको जीवनबाट प्रस्तुत गरेर आउनु पर्दछ। एक आज्ञाकारी भएर विश्वासीको बप्तिस्माबाट तपाईँ एक चर्चभित्र प्रवेश गर्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।